र यति बेला हामी अहिले काठमाडौँको बस पार्क बालाजु क्षेत्रबाट तपाईँलाई यो दृश्यहरू दिइराखेका छौँ। यति बेला हामी चाहिँ होटल लाइफ एन्ड प्रणाली मित्रनगर 26 नयाँ बस पार्क प्रगति नगर काठमाडौँबाट हामी यसरी यो होटलको टपमा रुफटपमा गएर यो दृश्यहरूलाई हामीले सुटिङ गरिराखेका छौँ। यति बेला यो काठमाडौँको बस पार्क क्षेत्र आसपासको दृश्यहरूलाई हामीले यसरी कैद गरेका छौँ। साथीहरू निकै नै घरहरू चारैतिर बिल्डिङहरू ठडिएका छन् र यसरी चारैतिर घरै घर बस्ती नै बस्ती बसालिएको छ घरै घरले। र माथितिर चाहिँ बस पार्क क्षेत्र पर्छ भनेदेखि यतातिर चाहिँ यो अहिले देखिराखेको यो पश्चिम साइडतिर चाहिँ स्वयम्भु होइन कलङ्की त्यस पछाडि थानको त्यतातिरबाट जान्छ भनेदेखि अनि यता तलतिर चाहिँ यहाँनिर चाहिँ अलिकति सानो डाँडो रहेको छ पारतिर हरियाली रुखहरू छन् र त्योभन्दा तलतिर चाहिँ अझै निकै नै तलतिर गयो भनेदेखि अब सानो सानो क्षेत्रको ठाउँको नामहरू छ तर त्यहाँबाट तलतिर थमेल पछि चाहिँ होइन न्यु रोड अब मा बौद्ध न्यु रोड होइन रिङ रोडहरू त्यस्तो भेट्न सकिन्छ साथीहरू। यतातिर दक्षिणतिर भनेदेखि होइन उतातिर चाहिँ निकै नै चारैतिर घरहरू छन् होइन। नेपालको विशेषता भनेको राजधानीको विशेषता भनेको कुनै पनि कल कारखाना अन्य कुनै पनि नभएर केवल घर आलिसान बङ्गालोहरू आलिसान बिल्डिङहरू विभिन्न धनाढ्य व्यक्तिका घरहरू रहेका छन् र यसरी चारैतिर घरै घरले भरिएको अवस्था छ दक्षिणतिर पूर्व पश्चिम चारैतिर भनेदेखि यतापट्टि गयो भनेदेखि चाहिँ हामी एयरपोर्ट साइडतिर जान सक्छौँ चाबेल होइन महाराजगञ्ज चक्रपथ हुँदै चाबेलबाट गौशाला हुँदै हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टतिर छिर्न प्रवेश गर्न सक्छौँ। र यसरी आज चाहिँ तपाईँहरूको बिचमा हामीले बालाजु बस पार्कको क्षेत्रलाई यसरी कैद गरेका छौँ। एउटा कुनै घरको माथि गएर त्यो चाहिँ होटल लाइफ एन्ड प्रणालीको टपमा गएर हामीले चाहिँ पाँचौँ तला माथि रुफटपबाट यसरी यी दृश्यहरूलाई कैद गरिराखेका छौँ साथीहरू। यहाँ चाहिँ चारैतिर पाहाडी पाहाडले घेरिएको छ उपत्यका काठमाडौँ उपत्यका भ्याली उपत्यका होइन अनि त्यसको बिचमा चाहिँ भ्याली छ र त्यो बिचमा चाहिँ निकै नै घरै घरले भरिएको अवस्था छ साथीहरू। यस्तो प्रकारको दृश्यहरू आजका रहेका छन् यतातिर मासतिर बस पार्क त्यो चाहिँ बस पार्क होइन मासतिर भनेको चाहिँ बस पार्क उतापट्टि त्यहाँ चाहिँ टावर छ बस पार्क एरियाको र यो साथै बस पार्कभन्दा पछाडिपट्टिको चाहिँ ठाउँ अत्यन्तै शान्त छ। होटल लाइफ इन प्रणाली मित्रनगर 26 नयाँ बस पार्क प्रगति नगर काठमाडौँमा चाहिँ अत्यन्तै शान्तमय वातावरण छ। यहाँ चाहिँ परिवारहरू आएर यहाँ चाहिँ बस्नलाई लजिङ गर्नलाई निकै नै शान्त र स्वच्छ सफा वातावरणमा यो होटल स्थापना भएको रहेछ र म पनि यहाँ आएर बस्ने मौका मैले पाएँ र निकै नै आनन्द लागेको छ। यहाँको बसाइ होटलको बसाइ अनि निकै नै शान्त छ र सफा स्वच्छ र अत्यन्तै मिठो खानपान पनि रहेको छ साथीहरू। यी दृश्यहरू तपाईँहरूको बिचमा हामीले ल्याएका छौँ यति बेला र यस्तै हो काठमाडौँको दृश्य भनेको यही नै हो। चारैतिर घरै घर भएर उकुस मुकुस सास फेर्न पनि गाह्रो अवस्था जस्तो देखिन्छ घरै घरले गर्दाखेरि अनि डाँडाकाँडाहरू भनेको निकै नै माथि छ त्यो उतातिरको भनेको चाहिँ शिवपुरी त्यो चाहिँ वन्यजन्तु आरक्ष होला सायद त्यहाँ चाहिँ शिवपुरी जङ्गल होइन त्यो पहाडीतिरको डाँडो चाहिँ त्यहाँबाट नुवाकोटतिर जान्छ त्रिशुलीतिर होइन ककनी हुँदै भनेदेखि यता मासतिर पनि महाराजगञ्ज होइन नारायण थान महाराजगञ्ज पऱ्यो त्यो माथि पनि त्यो पनि शिवपुरी वन्यजन्तु आरक्ष क्षेत्र निकुञ्ज हो कि वन्यजन्तु आरक्ष हो शिवपुरी त्यो पर्छ होइन। भनेदेखि चाहिँ तातिर अलिक पूर्वतिर गयो भने चाहिँ भक्तपुर पर्छ। यस्तो दृश्यहरू छन् साथीहरू। अब टाढा टाढाको चाहिँ दृश्य लिन सकिँदैन किनभने चारैतिर घरले गर्दाखेरि सबै छेकेको छ र गोप्रोले टाढाको दृश्यलाई क्याप्चर गर्न सक्दैन साथीहरू। यो आसपासको क्षेत्र बालाजु क्षेत्रको दृश्यहरू यिनै रहेका छन् आदरणीय दर्शक महानुभावहरू तपाईँहरूको बिचमा है त ल फेरि अर्को दृश्यमा हामी काठमाडौँको अर्को दृश्यमा भेट्नेछौँ। आजलाई भने यति नै यिनै बालाजु बस पार्कका आसपास क्षेत्रका दृश्यहरूको सहित हामी अहिलेलाई बिदा हुन्छौँ। नमस्ते फेरि भेटौँला अर्को भिडियोमा।